According to Stat of Finland, 2024 को फर्स्ट क्वार्टरको अनइम्प्लोइमेन्ट रेट छ 8.3%, which is compared to last year same quarter is increased by 1.2%. अझै हेलसिन्की उसीमा रिजनको कुरा गर्ने हो भने यो रेट 9.5% छ। तर जे भए पनि हामी नेपालीहरूले चाहिँ आफूलाई थोरै लकी चाहिँ ठान्नै पर्छ यो विषयमा, किनकि we have the least unemployment rate here in Finland, which is 7% only. Let's talk about the job openings. 2024 को फर्स्ट क्वार्टरको टोटल जब भ्याकेन्सिजहरू थियो 60,000, which is compared to last year same quarter is decreased by 20,800. र सेम हालत छ हेलसिन्की उसीमा रिजनको पनि, जब भ्याकेन्सिजहरू पहिलाको कम्पेयरमा चाहिँ घटेको छ। सो यसबाट पनि हामीले के थाहा पाउन सकिन्छ भने जब मार्केट चाहिँ यो इयर लास्ट इयरको कम्पेयरमा चाहिँ सानो भएको छ। सो मेबी द्याट्स द रिजन इट इज हार्ड टु गेट any kind of job here in Finland. Hello everyone, namaste, welcome back to the channel. So आज पनि एउटा सानो इन्फर्मेटिभ भिडियो लिएर आएको छु. I hope you all gonna like it है। रिसेन्टली चाहिँ म चाहिँ एउटा वर्कसपमा गएको थिएँ which is organized by Get Work भान्ता भन्ने एउटा अर्गनाइजेसनले होस्ट गरेको थियो हैन। अनि यो अर्गनाइजेसन चाहिँ हाम्रो यो भान्ता सिटीको फन्डिङमा रन हुने अर्गनाइजेसन हो। अनि त्यसपछि आई थिङ्क दे आर अल्सो पार्टनर विथ लाउरिया एन्ड मेट्रोपोलिया युनिभर्सिटी हैन, उनीहरूको सहकार्यमा नि काम गर्छ। यसले चाहिँ यो गेट वर्क भान्ता भन्ने अर्गनाइजेसनले चाहिँ मेनली चाहिँ इङ्ग्लिस स्पिकिङ फरेनरहरूलाई चाहिँ यहाँ फिनल्यान्डमा चाहिँ काम पाउनको लागि हेल्प गर्छ। लेट्स से डिफ्रेन्ट काइन्ड अफ ट्रेनिङ वर्कसपहरू अनि मेन्टरसिप गाइडेन्सहरू चाहिँ प्रोभाइड गर्ने काम गर्दछ। अनि यही अन्तर्गत चाहिँ एउटा उनीहरूले वर्कसप रिसेन्टली खोलेको थियो 30 मिस्टेक्स टु अभोइड वाइल अप्लाइङ द जब हियर इन फिनल्यान्ड भन्ने शीर्षकमा चाहिँ। सो मैले पनि त्यसमा पार्टिसिपेट भएको थिएँ। अनि त्यसमा चाहिँ अनि उनीहरूले चाहिँ डिफ्रेन्ट ब्याकग्राउन्डको प्रोफेसनलहरू एक्सपर्टहरूलाई चाहिँ बोलाएर चाहिँ अनि विभिन्न खालको स्पिचहरू दिने, गाइडेन्स, मेन्टरसिप होइन, इन्फर्मेसन फ्लोहरू गर्ने अनि नेटवर्किङको कुराहरू चाहिँ गरेको थियो। अनि मलाई चाहिँ यो चाहिँ वर्कसप चाहिँ एकदमै इन्फर्मेटिभ लाग्यो होइन। सो मेबी हाम्रो कोही नेपाली नयाँ आउने दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यो काम लाग्न सक्छ भनेर चाहिँ यो एउटा जस्ट इन्फर्मेसन फ्लो गर्ने कामको लागि मात्रै यो भिडियो चाहिँ बनाउन लागेको है। सो डिस्क्लेमर, आई एम नट एक्सपर्ट अर एनी सर्ट अफ प्रोफेसनल इन दिस क्याटेगोरी है, जस्ट इन्फर्मेसन फ्लोको लागि मात्रै है त यो भिडियो चाहिँ। मेनली उनीहरूले चाहिँ यो सिभी, कभर लेटर अनि लिङ्क्डइनहरूको कुरा गरेको थियो होइन। मैले चाहिँ यो भिडियोको लागि चाहिँ टोटल 6वटा टपिक क्रिएट गरेको छु, जस्ट अन्तर्गत चाहिँ आई ट्राई टु कन्क्लुड अल दोज 30 मिस्टेक्स है त। सो लेट्स गेट स्टार्टेड। So first topic that I am going to cover here is neglecting the recruiter's viewpoint and job application process. So usually चाहिँ एप्लिकेन्टहरूले चाहिँ जब एप्लिकेसन इन्स्ट्रक्सन नै प्रपरली फलो नगरिरहेको भेटिएको छ। कम्पनीको बेसिक रिक्वायरमेन्ट के हो, रिक्रुटर्सले के खोजिरहेको छ भन्ने नै थाहा हुँदैन। वाट काइन्ड अफ जब स्किल्स दे आर लुकिङ फर, हाउ मच अफ एक्सपिरियन्स दे आर लुकिङ फर, वाट काइन्ड अफ डकुमेन्ट्स दे आर रिक्वायर्ड, यो कुराहरू थाहा हुनु एकदमै जरुरी छ। लेट्स से पोर्टफोलियो मागेको छ, तपाईँले सिभी र कभर लेटर मात्रै पठाउनु भयो भने रिजेक्ट। 5 वर्षको एक्सपिरियन्स मागेको छ, तपाईँको 2 वर्षको मात्रै छ भने, जब तपाईँ त्यो जब प्रोफाइलमा पर्फेक्टली फिट हुनुहुन्छ, तपाईँलाई त्यो जब प्रोफाइलको बारेमा सबै कुरा थाहा छ, फिट हुनुहुन्छ भने मात्रै एप्लाई गर्नु। लेट्स से कम्पनी कस्तो हो, कम्पनीको वर्किङ कल्चर कस्तो छ, उनीहरूको मिसन, भिजन, भ्याल्युजहरू के राख्छ त्यो पनि थाहा हुनु पनि एकदमै जरुरी छ। ल्याङ्ग्वेज कस्तो खोजिरहेको छ, एडिसनल इन्फर्मेसनहरू के दिएको छ कि रेस्पोन्सिबिलिटीहरू के छन्, सफ्ट स्किल्सहरूदेखि लिएर हार्ड स्किलहरू सबै त्यो मध्यनजर गरेर मात्रै तपाईँले जब एप्लिकेसन फिलअप गर्नुहोला। इफ यु आर अ पर्फेक्ट फिट देन ओन्ली। नत्र मैले 100वटामा गरेँ, 200वटामा गरेँ, रिप्लाई आएको छैन भने द्याट कुड बी द रिजन। अनि तपाईँलाई कम्पनीको बारेमा अझै रिभ्यूहरू पढ्नु मन छ, थाहा पाउनु छ भने चाहिँ यो ग्लास डोर जस्तो वेबसाइटहरू युज गरेर चाहिँ मजाले थाहा पाउन सक्नुहुन्छ। जब यु आर पर्फेक्टली फिट फर द क्यान्डिडेट अनि त्यसपछि बल्ल हाउ टु एप्लाई
वेबसाइटमा जानुहोस्, त्यहाँ डिटेल्सहरू दिएको हुन्छ, कन्ट्याक्ट पर्सनहरू को हुन् उनीहरूलाई कल गरेर पनि मजाले बुझ्न मिल्छ। दिस इज द फर्स्ट मिस्टेक अर फर्स्ट टपिक द्याट वी निड टु अभोइड है। मुभिङ अन टु द सेकेन्ड एन्ड विच इज युजिङ अ जेनेरिक सिभी एन्ड कभर लेटर है त। सो युजली चाहिँ हामीले के देखिरहेको हुन्छ भन्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ एउटै सिभी र कभर लेटर चाहिँ धेरै काम एप्लाई गर्दाखेरि नि सेम पठाइदिरहेको हुन्छ कि जताततै सेम कभर लेटर सेम सिभी के, विच इज आई थिङ्क इज अ बिग नो होइन। किनकि तपाईँले स्पेसिफिक कामको लागि चाहिँ स्पेसिफिक सिभी र कभर लेटर बनाउनै पर्ने हुन्छ। थोरै टाइम दिनुपर्छ गाइस, अल्छीहरूले काम पाउँदैन है फेरि है। सो थोरै टाइम दिनु होइन र आफ्नो सिभी र कभर लेटरलाई थोरै कस्टमाइज गर्नु त्यो काम अनुसार चाहिँ होइन, त्यो कम्पनी अनुसार, अनि थोरै टेलर गरेर चाहिँ अलिकति इम्प्याक्टफुल बनाउन सक्नुहुन्छ है त। सो लेट्स टक अबाउट द सिभी। सिभीमा चाहिँ तपाईँहरूले चाहिँ सुरुमा गर्न सक्ने काम भनेको चाहिँ अब त्यो जबको अनुसारको स्किल्स र एक्सपिरियन्सहरूलाई चाहिँ हाइलाइट गर्नु पऱ्यो सिभीमा होइन। लेट्स चाहिँ अब कुनै प्रोजेक्ट म्यानेजमेन्ट रिलेटेड काम छ भने तपाईँले आफ्नो प्रोजेक्ट म्यानेजमेन्ट रिलेटेड एक्सपिरियन्स र स्किल्सहरूलाई चाहिँ हाइलाइट गरेर राख्नु पऱ्यो कि त्यो सिभीमा देखाउँदा भए चाहिँ होइन। त्यो भयो चाहिँ अलिकति इम्प्याक्टफुल उनीहरूले देख्दाखेरि दिस गाइ ह्याज समथिङ भन्ने खालको हुन्छ नि त। अनि अर्को कुरा भनेको सिभीमा चाहिँ तपाईँहरूले चाहिँ एकम्प्लिसमेन्टलाई चाहिँ फोकस गर्नु के, टास्कलाई नगर्नु। भन्न खोजेको चाहिँ जस्तो मान्छेहरूले लेखिरहेको हुन्छ नि, आई हेभ डन दिस टास्क, आई क्यान डु दिस टास्क भनेर लेखिरहेको हुन्छ, त्यो नगर्ने के कहिले पनि। लेट्स से अब मैले प्रोजेक्ट म्यानेजमेन्टको टास्क गर्न सक्छु भनेर लेख्नु र तपाईँले चाहिँ मैले 10 जनाको टिमलाई लिड गरेर 2 हप्ताको एउटा प्रोजेक्ट गर्दाखेरि मैले 15% चाहिँ कस्टमर सेटिस्फ्याक्सनमा ग्रोथ गरेँ है भन्नु, विच साउन्ड बेटर ल भन्नु। सेकेन्ड वान होइन त हो, त्यसरी चाहिँ एकम्प्लिस्डमा चाहिँ ध्यान दिनु पऱ्यो क्या तपाईँले होइन। टास्कमा भन्दा नि एकम्प्लिस्डलाई चाहिँ मेन्सन गर्नु, त्यहाँ तपाईँले के पाउनु भएको छ त्यो काम गरेर र कम्पनीलाई के दिन सक्नुहुन्छ त्यसमा फोकस हुनु है त। यो भयो सेकेन्ड सिभीमा चाहिँ। अनि अर्को भनेको चाहिँ यो एकदमै पुवरली डिजाइन सिभी र ग्रामर मिस्टेक भनेको चाहिँ ओ माई गड, यो चाहिँ एभोइड एकदम इजिली एभोइड गर्न सक्ने कुरा हो कि। सो त्यो पनि गरिरहेको हुन्छ, त्यो प्लिज नगर्नु। अब डिजाइनहरूको लागि यु क्यान फाइन्ड अ लट अफ हाई क्वालिटी टेम्प्लेट होइन, त्यो काम अनुसारको टेम्प्लेटहरू मजाले जताततै भेट्न सक्नुहुन्छ फ्रीमा, त्यो युज गर्नुहोस्। सिभीमा फोटो राख्न एकदमै इम्पोर्टेन्ट छ गाइस, एकदम इम्पोर्टेन्ट छ। दे निड टु नो कि हाउ यु लुक, तपाईँको इम्प्रेसन हो त्यो। सिभी भनेको तपाईँ हो कि त्यो होइन। सो इम्प्रेसन त राम्रो पार्नु पऱ्यो, जे हो त्यो देखाउनु पऱ्यो नि त होइन। सो सिभीमा फोटो राख्नु। अनि ग्रामर मिस्टेक हुन्छ भने ग्रामरले जस्तो टुलहरू युज गरेर चाहिँ त्यो मिस्टेक एभोइड गर्न सक्नुहुन्छ। एकदमै इजी छ, थोरै टाइम चाहिँ दिनै पर्छ गाई चाहिँ, एकदम टाइम दिन जरुरी छ है। टेलर गर्नै पर्छ, इच कामको लागि छुट्टै बनाउनै पर्यो। लेट्स टक अबाउट द कभर लेटर। अब कभर लेटरमा चाहिँ युजली के हुन्छ भन्दाखेरि मान्छेहरूले चाहिँ जेनरलाइज गरेर लेखिरहेको हुन्छ नि त कभर लेटर, विच इज भेरी ब्याड यार। त्यसमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले यो पर्टिकुलर मैले यो कामको लागि एप्लाई गरेको तिमीहरूको यो कम्पनीमा भनेर उनीहरूलाई ड्याङ्ग मेन्सनै हान्नु पऱ्यो कि, स्पेसिफिक हुनु पऱ्यो होइन। स्पेसिफिक भएर टक्क मेन्सन हान्नु पऱ्यो उनीहरूलाई, यो कामको लागि गर्दैछु मैले तेरो यो कम्पनीमा। अनि त्यसपछि बल्ल अर्को कुरा आउँछ के भन्दाखेरि तपाईँ चाहिँ किन राइट फिट हुनुहुन्छ यो कामको लागि भनेर पनि मेन्सन गर्नु पऱ्यो कि कभर लेटरमा चाहिँ। तपाईँको के स्किल सेट के क्वालिफिकेसनले गर्दाखेरि तिनीहरूको रिक्वायरमेन्ट चाहिँ मैले यसरी फुलफिल गर्न सक्छु है भनेर त तपाईँले देखाउनु पऱ्यो, मेन्सन गर्नु पऱ्यो नि त उनीहरूलाई, भन्नु पऱ्यो नि त। नत्र किन तपाईँको लाइक तपाईँलाई चाहिँ किन सेलेक्ट गर्ने त होइन। त्यो कुराहरू चाहिँ मजाले क्लियरली चाहिँ मेन्सन गरिदिनुहोस् क्या तपाईँको कभर लेटरमा होइन। र अर्को कुरा भनेको यो टपिकमा मैले इन्क्लुड गर्न चाहेको चाहिँ मेबी यो सानो कुरा हुनसक्छ तर इट क्यान प्ले अ बिग रोल है। अर्को भनेको चाहिँ तपाईँको सिभी र कभर लेटरको फर्मेट चाहिँ जहिले पिडिएफमा हुनुपर्छ, जहिले पिडिएफमा। तपाईँले एकचोटि बनाइसक्नुहुन्छ जेमा बनाउँछ डजन्ट म्याटर, तर पिडिएफमा कन्भर्ट गर्नुहोस् अनि त्यसपछि बल्ल पठाउनुहोस् है। किनकि डिफ्रेन्ट डिभाइसेस र सफ्टवेयर अनुसार चाहिँ तपाईँको लेआउट चाहिँ सिभी र कभर लेटरको लेआउट चाहिँ चेन्ज हुनसक्छ अनि विच क्यान बी अ हार्मफुल थिङ फर यु नि त। लेआउट चेन्ज तपाईँले टक्क मिलाएर राखेको चिज उसले हेर्दाखेरि चेन्ज भएर देखियो भने त राम्रो भएन नि त। तपाईँले जस्तो आफूले बनाउन चाहनु भएको छ त्यस्तै देख्नु पऱ्यो कि उनीहरूले पनि है। सो यो कुरा मिस्टेक नगर्नु होला।
द थर्ड टपिक इज not using a social media properly, especially LinkedIn. As we all know, in today's world, social media is अति नै दामी रोल प्ले गर्छ यार तपाईँको ट्यालेन्ट तपाईँको स्किल्सहरू देखाउन र मेबी गेट हायर टु योर फ्युचर जब हो कि होइन ल भन्नु त. सो त्यही भएर चाहिँ लिङ्कडिन चाहिँ तपाईँहरूले एकदमै चलाउनु पऱ्यो, एकदम एक्टिभ हुनु पऱ्यो र अपडेट गर्नु पऱ्यो है लिङ्कडिनलाई चाहिँ. किनकि लिङ्कडिनमा भनेको चाहिँ डिफ्रेन्ट प्रोफेसनल ब्याकग्राउन्डको मान्छेहरू हुन्छ, कम्पनीको मान्छेहरू हुन्छ, कम्पनी नै हुन्छ होइन. तपाईँहरूलाई तिनीहरूको काम हेर्न मिल्यो त्यहाँबाट होइन, अनि तिनीहरूले तपाईँहरूको काम हेर्न मिल्यो, अनि इफ दे गेट इम्प्रेस्ड बाई यो वर्क मेबी यु क्यान गेट हायर्ड होइन. सो त्यही भएर चाहिँ आफ्नो प्रोफाइल चाहिँ मजाले अपडेट गर्नुहोस्. केही नयाँ स्किल सिक्नु भएको छ भने अपडेट गर्नु, केही नयाँ एक्सपिरियन्स छ कि होइन, केही एचिभमेन्ट छ कि तपाईँको, सबै कुरा चाहिँ अपडेट गरिराख्नुपर्छ है लिङ्कडिनमा चाहिँ. अनि तपाईँले एउटा प्रोफाइल पिक्चर चाहिँ अति नै प्रोफेसनल दामी खालको एउटा को छ साथी फोटोग्राफर, पक्कै छ एउटा साथी फोटोग्राफर, त्यसलाई भन्नुहोस्, त्यसलाई खिच्न लगाउनु होइन लिङ्कडिन प्रोफाइलको लागि. अनि एउटा दामी प्रोफाइल देख्ने खालको प्रोफाइल पिक्चर राख्नुहोस्. अनि हेडलाइन हुन्छ त्यहाँ, हेडलाइन क्रिएट गर्नुहोस् जहाँ कि तपाईँले आफ्नो स्पेसिफिक की स्किल्सहरू र आफ्नो करियर गोल्सहरू चाहिँ मेन्सन गरेर हेडलाइन राख्न सक्नुहुन्छ होइन, त्यो गर्नुहोस्. अनि त्यसपछि लिङ्कडिन सोसियल मिडिया भनेको चाहिँ सेल्फ ब्रान्डिङ पनि हो कि, जहाँ चाहिँ तपाईँले आफ्नो ट्यालेन्ट स्किल्सहरू देखाउन सक्नुहुन्छ नि त मजाले हो कि होइन ल भन्नु त. तपाईँलाई नाच्न आउँछ, यु क्यान डान्स होइन, तपाईँ यु आर अ ग्राफिक डिजाइनर, यु क्यान डु द्याट होइन, त्यो गर्ने अनि देखाउने क्या त्यहाँ होइन. मैले यो गर्न सक्छु, मेरो यस्तो स्किल्स छ, मेरो यति वर्षको एक्सपिरियन्स छ, सेल्फ ब्रान्डिङ हो नि त. इफ यु आर गुड एट फोटोग्राफी सो यो वर्क देयर होइन, जे पनि हुनसक्यो कि काम. इफ यु आर गुड एट मार्केटिङ सो द्याट होइन, कति गर्नुभएको छ, कसरी गर्नुहुन्छ, सबै कुरा त्यो चाहिँ तपाईँले आफूलाई इन्डोर्स गर्न मिल्छ कि, आफूलाई सेल्फ ब्रान्डिङ गर्न मिल्यो नि त. सो त्यो काम पनि इजिली फ्रीमा पाइरहेको छ भने किन नगर्ने होइन. कोही हायर गर्ने मान्छेले तपाईँको काम देखेर तपाईँलाई हायर गर्न सक्यो नि त. सो इट्स भेरी इजी, यु जस्ट निड टु किप अपडेटिङ र एकदमै एक्टिभ हुन चाहिँ जरुरी छ है गाइस. अनि अर्को कुरा भनेको यो सोसियल मिडियाहरूको थ्रु या लिङ्कडिनको थ्रुबाट चाहिँ नेटवर्किङ गर्न एकदमै सजिलो छ नि त. तपाईँ कोही प्रोफेसनललाई गएर सिधै कनेक्ट हुन मिल्यो नि त होइन, उनीहरूलाई फलो गर्न मिल्यो, उनीहरूको काम हेर्न मिल्यो, त्यहाँबाट सिक्न मिल्यो. एउटा कुरा सधैँ याद राख्नुहोस्, तपाईँले जे काम गरिराख्नु भएको छ त्यो काम गर्ने चाहिँ लाखौँ छन्, अनि मेबी दे आर बेटर देन यु. त्यो भएर चाहिँ त्यहाँबाट सिक्ने मौका चाहिँ कहिले पछि नपर्नुहोस्, त्यहाँबाट सिक्ने कुराहरू धेरै सिक्न सकिन्छ. सो त्यही भएर चाहिँ यो नेटवर्किङको लागि एकदमै राम्रो छ, अनि सिक्नको लागि पनि एकदमै राम्रो छ. विभिन्न खालको लिङ्कडिनको कोर्सहरू पनि हुन्छ, फ्री कोर्सहरूदेखि लिएर त्यो लिएर ट्रेनिङहरू वर्कसपहरू गर्न मिल्यो, त्यसमा इन्भल्भ हुनु पर्यो. डिफ्रेन्ट काइन्ड अफ कम्युनिटीहरू होइन जोइन गर्न मिल्यो, ग्रुप्सहरू जोइन गर्न मिल्यो, सोसियल मिडियाको थ्रुबाट इन्टरेक्सन हुन्छ होइन. अनि एउटा नेटवर्क एट द एन्ड चाहिँ नेटवर्किङ बढ्छ नि त होइन, त्यो एकदमै इम्पोर्टेन्ट छ. अनि त्यसपछि अर्को भनेको यो लिङ्कडिनको थ्रुबाट चाहिँ अब तपाईँले रेकमेन्डेसन र इन्डोर्समेन्ट भन्ने एउटा फिचर पनि छ, त्यो युज गर्न मिल्यो. तपाईँको कलिगहरू, तपाईँको फ्रेन्ड, तपाईँको एक्स इम्प्लोइ साथीहरूले होइन कसैले चाहिँ तपाईँलाई चाहिँ रेकमेन्ड गरिदिन मिल्यो होइन कुनै कामको लागि. तिनीहरूले भन्न मिल्यो कि हे दिस इज द राइट चोइस फर यु टु डु सर्टेन काइन्ड अफ जब भनेर चाहिँ भन्न मिल्यो नि त होइन. हि इज रियली गुड एट दिस ट्याक्स भनेर रेकमेन्ड गरिदिन मिल्छ, इन्डोर्स गरिदिन मिल्यो. सो त्यो फिचर युज गरेर नि तपाईँको पेजको चाहिँ क्रेडिटेबिलिटी होइन भिजिबिलिटी चाहिँ इन्हेन्स हुन चाहिँ हेल्प गर्छ क्या. सो यु मेबी रिच टु अ बिगर अडियन्स होइन, मेबी नट बिगर टु द राइट अडियन्स, and maybe you get higher. So it's that easy. Let's not say that easy, tara there is a chance guys. So social media use गर्न पछि नपर्नु होला कहिले पनि, प्लिज युज गर्नु, स्पेसली लिङ्कडिन, किनकि लिङ्कडिनको थ्रुबाट हजारौँ लाखौँ मान्छेहरू हायर हुन्छन् एभ्री डे. Moving on to the fourth one, which is underestimating the importance of networking and references. फिनल्यान्डमा 70 to 80% जबहरू चाहिँ हिडन हुन्छन्. त्यसको मतलब त्यो कामहरू कहिले पनि पब्लिकको एनाउन्समेन्टमै आउँदैनन्, त्यो भित्रभित्र नै फुलफिल हुन्छ. विच मिन्स 20 to 30% मात्रै
पब्लिकलाई एनाउन्स हुन्छ कि बाहिर एनाउन्स हुन्छ कि जब रिक्वायरमेन्ट भनेर 3 out of 4 पिपुल गेट हायर्ड थ्रु रिफरेन्सेस। यो चाहिँ मैले आफैले बनाएर भनेको होइन, यो चाहिँ स्ट्याट हो है फिनल्यान्डको। सो जस्ट इमेजिन कति इम्पोर्टेन्ट छ नेटवर्किङ र रेफरेन्सेस। भनिन्छ नि नेटवर्क इज योर नेटवर्क। सो कुनै पनि चान्स पाउनुहुन्छ कसैसँग भेट्ने, केही सिक्ने, त्यससँग कनेक्ट हुने, नेटवर्किङ गर्ने मौका पाउनुहुन्छ भने कहिले पनि नछोड्नुहोस्। इट क्यान प्ले अ क्रुसियल रोल फर यु टु गेट अ न्यू जब। सो कुनै वेबिनारहरू, सेमिनारहरू, कुनै ट्रेनिङ, वर्कसप, कुनै खालको मिटिङहरू तपाईँले एटेन्ड गर्ने मौका पाउनुहुन्छ भने प्लिज नछोड्नुहोस्, किनकि यु क्यान मिट अ सेभरल प्रोफेसनल फ्रम डिफ्रेन्ट ब्याकग्राउन्ड इन द्याट प्लेस होइन। त्यो मान्छेहरूसँग कनेक्ट हुन मिल्यो, तपाईँले नेटवर्किङ गर्न सक्नु मिल्यो, उनीहरूसँग फ्री एडभाइस माग्न मिल्यो। ट्रस्ट मी, दे लभ टु गिभ एडभाइस टु अ न्यू पिपल। कसम भने उनीहरूसँग भित्र यति एक्सपिरियन्स, यति नलेजहरू हुन्छ कि उनीहरू कहाँ पोखौँ भइरहेको हुन्छ। जब कुनै नयाँ पर्सन गएर सोध्छ, तर त्यही हो सोध्ने तरिका नि हुन्छ एउटा त होइन, तर कसम दे विल लभ टु टेल यु देयर स्टोरी होइन, इनसाइड स्टोरी के हुन्छ नि। सो डोन्ट हेजिटेट टु अटेन्ड दोज काइन्ड अफ मिटिङ्स अर वर्कसप अर एनी सोर्ट अफ सेमिनार है त। त्यस्तोमा जानु पऱ्यो। विभिन्न खालको प्रोफेसनल ग्रुप्सहरू हुन्छ होइन, अनि त्यस्तो खालको प्रोफेसनल अब एउटा भनौँ न अर्गनाइजेसनहरू हुन्छ, त्यस्तोमा गएर इन्भल्भ हुनु, त्यस्तोमा गएर चाहिँ आफूलाई पार्टिसिपेट गराउनु चाहिँ एकदमै जरुरी छ। लेट्स इमेजिन म अस्तिनेको त्यो वर्कसपमा गएको नै नभएको भए म यो भिडियो बनाइ नै रहेको हुन्थिनँ के। मैले त्यहाँ कतिजनालाई भेटेँ, कतिजनालाई मान्छेलाई चिनेँ होइन। एउटा यो भिडियो बनाउन भयो नि मलाई त्यहाँबाट मोटिभेसन, इन्करेजमेन्ट आयो नि त। पोजिटिभ नै भइरहेको छ कि, नेगेटिभ तपाईँलाई कहिले पनि हुँदैन। डोन्ट वरी। सो गो एन्ड मिट एज मेनी पिपल एज यु क्यान। अनि अर्को कुरा भनेको तपाईँहरूको पास्टको रिलेसनको मान्छेहरूसँग या पास्ट कलिगहरूसँग, पास्टको अब काम गरेको बसहरूसँग चाहिँ कहिले पनि नराम्रो रिलेसन चाहिँ नबनाउनु। कसैसँग पनि सकेसम्म रिलेसन नराम्रो चाहिँ नबनाउनु, किनकि दे आर द वान हु गन रिफरेन्स यु टु यर फ्युचर जब के। यो मान्छे त राम्रो छ यो कामको लागि भनेर भन्ने चाहिँ को त? तिनीहरू नै हो नि त। सो त्यो मौका चाहिँ कहिले पनि नगुमाउनु। सकेसम्म सबैसँग रिलेसनसिप चाहिँ एकदमै दामी बनाएर राख्नु। रिच ड्याड पुअर ड्याड भन्ने बुक पढ्नु भएको छ? त्यसको अथरको नाम हो रोबर्ट कियोसाकी होइन। त्यसको अनुसार चाहिँ द रिचेस्ट पिपुल इन द वर्ल्ड लुक फर एन्ड बिल्ड नेटवर्क, एभ्री एल्स लुक फर वर्क। सो नेटवर्किङ एकदमै पावरफुल टुल हो गाइस, एकदमै पावरफुल टुल हो। सो प्लिज यो कसैसँग एकदम नेटवर्किङ गर्ने, भेट्ने, बोल्ने मौका पाउनुहुन्छ भने चाहिँ नछोड्नुहोस्। यु नेभर नो कहिले काम लाग्छ। सो मुभिङ अन टु द 5 विच इज हेजिटेटिङ टु कल, इमेल अर कन्ट्याक्ट द रिक्रुटर। सो युजली मलाई चाहिँ लाग्दैन धेरै मान्छेले चाहिँ रिक्रुटरहरूलाई चाहिँ कल गरेर सोध्ने होइन डिटेलहरू अनि फलोअप गर्ने चाहिँ खासै कमैले गरिरहेको हुन्छ। तर यो चाहिँ एकदमै इम्पोर्टेन्ट फ्याक्टर प्ले गर्ने रहेछ गाइज काम पाउनमा यसले चाहिँ किनकि जब यसले चाहिँ प्रोएक्टिभ भएर चाहिँ होइन इनिसियल कल गर्नुहुन्छ, किनकि त्यहाँ कन्ट्याक्ट पर्सन डेफिनेटली दिएको हुन्छ जब एप्लिकेसनमा चाहिँ। सो तपाईँले चाहिँ उनीहरूसँग चाहिँ त्यो पर्टिकुलर जबको बारेमा चाहिँ अझै थाहा पाउन सक्न चाहिँ हेल्प हुन्छ। त्यो कामको नेचर कस्तो हो, जब अपर्च्युनिटी कस्तो हो, त्यसको एडभान्टेजहरू के छ, अथवा कस्तो सिनारियोमा काम गर्नुपर्ने हुन्छ भनेर चाहिँ कम्पनीको बारेमा विभिन्न कुराहरू चाहिँ तपाईँले चाहिँ डाइरेक्ट त्यो कन्ट्याक्ट पर्सनसँग चाहिँ रिक्रुटरसँग चाहिँ कुरा गरेर चाहिँ इनसाइड इन्फर्मेसनहरू चाहिँ लिन सक्नुहुन्छ, विच क्यान बी बेनिफिसियल वाइल यु आर अप्लाइङ, वाइल यु आर मेकिङ द सिभी होइन, वाइल यु आर मेकिङ यर कभर लेटर। सो त्यो कुराहरूले चाहिँ हेल्प गर्न सक्छ। सो इनिसियल कल गर्न बिफोर यु आर अप्लाइङ होइन, त्यो गर्न चाहिँ एकदमै नहिचकिचनु होला, ड्याङ्ग कल हानिदिनु, केही फरक पर्दैन। अनि त्यसपछि भनेको अर्को भनेको फलोअप कल हुन्छ है गाइज। जब चाहिँ त्यही अनुसारले चाहिँ एप्लिकेसन भरिसक्नु भयो, सिभी कभर लेटरहरू पठाइसक्नु भयो, त्यसपछि अर्को चाहिँ तपाईँको यो एप्लिकेसन चाहिँ कुन चाहिँ फेजमा छ त होइन, कति टाइम लाग्छ भन्ने खालको कुराहरू चाहिँ तपाईँले फलोअप कल गरेर पनि उनीहरूलाई कन्ट्याक्ट गर्न मिल्ने रहेछ होइन।
अनि उनीहरूसँग चाहिँ तिनीहरू त इन्डस्ट्रीको मान्छे हो, उनीहरूलाई चाहिँ इनसाइड कुराहरू थाहा हुन्छ नि त। मेबी दे नो लाइक नेक्स्ट जब कहिले आउँदैछ, नेक्स्ट पोस्टिङ कहिले हुँदैछ, इनसाइड कुराहरू चाहिँ थाहा हुन चाहिँ हेल्प हुनसक्छ तपाईँलाई। फलोअप गरेर तपाईँले मेरो सिभी कभर लेटर कस्तो थियो त्यसमा फिडब्याक माग्न मिल्यो होइन, त्यसमा फिडब्याक त उनीहरूले दिन सक्यो नि त। दे आर द प्रोफेसनल गाइज होइन, उनीहरूले गाइडेन्स एडभाइस दिने नै उनीहरूको काम हो र उनीहरूले दिन्छ तपाईँले एज लङ एज यु आर आस्किङ फर इट है। सो त्यो गर्न चाहिँ कहिले पनि हामी हिचकिचाउनु भएन। अनि हामीले युजली चाहिँ जहिले सधैँ उनीहरूसँग काम माग्ने होइन कि, एडभाइस मागेर हेऱ्यो भने कहिले मेबी त्यो सिनारियो नै डिफ्रेन्ट हुन्छ होला। कस्तो खालको फ्याक्टरहरूले चाहिँ इम्पोर्टेन्ट रोल प्ले गर्छ काम पाउनमा, फ्युचर कामहरूको लागि कस्तो खालको तयारी गर्दा फेरि बेटर, तिमीहरूको फ्युचर ओपनिङ्सहरू कस्तो के हुँदैछ भनेर सोध्न मिल्यो। डिफ्रेन्ट कुराहरू उनीहरूसँग गर्न मिल्छ, तर एज लङ एज यु डु कन्ट्याक्ट देम है। सो कन्ट्याक्ट गर्न चाहिँ प्लिज नहिचकिचाउनु, उनीहरूलाई प्लिज कल गरिदिनु होइन। अनि फिडब्याक माग्नु, उनीहरूसँग सजेसन माग्नु एकदमै इम्पोर्टेन्ट छ गाइज है, प्लिज प्लिज। सो डोन्ट हेजिटेट टु कल अर इमेल देम है। सो डु द्याट, यसो फ्री नै हुन्छ, गरिदिनुहोस्, केही फरक पर्दैन है। सो मुभिङ अन टु द 6th, which is last but not the least guys, which is not preparing well enough for interview. Yes, तपाईँले सबै काम गरिसक्नुभयो र तपाईँ रेडी नै हुनुहुन्न इन्टरभ्यूको लागि भने द्याट्स अ बिग मिस्टेक नि त होइन। किनकि यो मसँग भएको छ कि एक्चुली रिसेन्टली नै भएको छ। आई वाज रियली नट प्रिपेयर्ड, मलाई थाहा पनि थिएन मैले कहिले एप्लाई गरेको थिएँ होइन। सो कल आयो अनि त्यसपछि आई वाज रियली नट वेल प्रिपेयर्ड। अनि पछि फोन राखेपछि म यस्तो डिसपोइन्ट भएको थिएँ होइन। द्याट वाज अ बिग अपर्च्युनिटी द्याट आई मिस्ड। अनि मेबी मेरो अरू कुरा त ठिकै भएको थियो आई गेस, कल आयो भनेपछि। तर मैले म प्रिपेयर्ड थिइनँ, एकदम सर्ट लिस्ट क्यान्डिडेट छ भनेर कुरा गर्दै थिएँ। तर दो आई डिडन्ट गेट, मैले उनीहरूले स्यालेरी यतासम्मको कुरा गरिसकेको थिएँ, तर आई वाज नट प्रिपेयर्ड टु बी अनेस्ट होइन। अनि त्यसपछि चाहिँ मलाई आएन कि कलै, त्यसपछि चाहिँ मेबी आई गट रिजेक्टेड होइन, थाहा नै भएन। अनि पछि मात्रै गएर मैले यो पो रहेछ भन्ने थाहा भयो कि। अनि त्यो भएर चाहिँ वेल प्रिपेयर्ड हुन चाहिँ एकदमै जरुरी छ। र त्यसको लागि चाहिँ तपाईँले चाहिँ अब कम्पनीको बारेमा थाहा पाउनु पऱ्यो, तपाईँले जब के कामको लागि एप्लाई गर्नुभएको छ त्यो राम्रोसँग थाहा हुनु पऱ्यो तपाईँलाई चाहिँ होइन। अनि त्यो थाहा भएपछि अब त्यो थाहा भएपछि चाहिँ तपाईँ चाहिँ अब फोन कल आयो भने नि प्रिपेयर्ड हुनुहुन्छ नि त। त्यसको लागि चाहिँ तपाईँले चाहिँ अब आफूले काम एप्लाई गरेको कामको कम्पनीको बारेको वेबसाइटहरूमा गएर हेर्न मिल्यो होइन, उनीहरूको सोसल मिडिया ह्यान्डल्सहरूलाई फलो गर्न मिल्यो होइन। अनि त्यसपछि विभिन्न खालको न्युज आर्टिकलहरू यस्तो खालकोहरू चाहिँ हेरेर चाहिँ प्रिपेयर चाहिँ हुनु मिल्यो नि त अलरेडी। त्यो काम जब के थियो, के रोल थियो, तपाईँको एक्सपेक्टेसन के थियो, स्यालेरीको कुरा आउनसक्छ, तपाईँको के रेस्पोन्सिबिलिटीको कुरा आउनसक्छ होइन। त्यो कुराहरू अनुसार चाहिँ अनि तपाईँले आफ्नो स्किल्स र क्वालिफिकेसनहरूले चाहिँ अनि मैले यसरी डिल गर्न सक्छु भनेर प्रेजेन्ट हुने हो नि त। अनि सो त्यो नै नभएपछि चाहिँ फर्स्टमै अब एकदमै नराम्रो इम्प्रेसन हुन्छ अनि विच लिड यु टु द रिजेक्सन नि त। अनि अर्को भनेको तपाईँलाई चाहिँ आफ्नो इन्टरभ्यू क्वेसनहरूको लागि प्रिपेयर मजाले हुनु पऱ्यो नि त, के सोध्न सक्छ। लेट्स से लाइक तपाईँले च्याट जिपिटीलाई नै मेक मी लाइक 10 क्वेसन्स द्याट माई रिक्रुटर आस्क भनेर सिनारियो दिनुभयो भने नि त्यसले मजाले बनाइदिन्छ। त्यति मात्रै प्रिपेयर हुनुभयो भने मेरो जस्तो चाहिँ गल्ती हुँदैन नि त तपाईँकोबाट। सो त्यति चाहिँ गर्नु पऱ्यो गाइज। अनि लास्टमा भनेको चाहिँ प्रेजेन्टेसन हो। लेट्स चाहिँ तपाईँ त फोन कलमा नि अब हुनुभयो, त्यसपछि अब तपाईँलाई फिजिकल इन्टरभ्यूको लागि बोलायो भने चाहिँ हाउ यु गर्न ड्रेस होइन, कसरी बिहेभ गर्नुहुन्छ, पङ्क्चुअलिटीको कुरा आउँछ किनकि फिनिस पिपुल रियली भ्याल्यु फर द टाइम होइन। अनि त्यसपछि आफ्नो एटिट्युड कस्तो राख्नुहुन्छ होइन, अब के डकुमेन्ट्सहरू लिएर जानुपर्ने हो कि तपाईँको साथमा, त्यस्तो कुराहरू चाहिँ तपाईँ वेल प्रिपेयर्ड हुनु पऱ्यो। अनि बल्ल तपाईँले चाहिँ फाइनल फेजको यो जुन स्टेप हुन्छ त्यसलाई चाहिँ पार गर्नुहुन्छ अनि बल्ल मिल्छ जब है। सो बी प्रिपेयर्ड। अब एप्लाई गरेर चाहिँ छोड्दैछु, तपाईँलाई केही थाहै छैन, तपाईँ प्रिपेयर्डै हुनुहुन्न इन्टरभ्यूको लागि भन्यो भने नि ड्याङ्ग कल आएर चाहिँ रिजेक्ट हुन सक्नुहुन्छ। म जस्तो गल्ती चाहिँ नगर्नु होला प्लिज है। सो द्याट वाज द फाइनल एन्ड द 6th
मिस्टेक द्याट यु निड टु अभोइड गाइज। अनि यदि तपाईँले यो सबै कुराहरू पनि गर्नुभएको छ होइन, यदि सबै यो कुराहरू गर्नुभएको छ र तपाईँको यदि त्यही पनि इन्टरभ्यूमा कल आउँदैन, त्यही पनि तपाईँ सेलेक्ट हुनुभएको छैन भने चाहिँ देयर इज द फाइनल रिजन द्याट माइट बी पोसिबल है, विच इज योर नेम एन्ड योर नेसनालिटी। यस, यु हर्ड मी राइट गाइज। तपाईँको नाम र तपाईँको कुन कन्ट्रीबाट आउनुभएको, कुन कन्ट्रीबाट बिलङ गर्नुहुन्छ, त्यसले गर्दा मात्रै पनि तपाईँलाई जब इन्टरभ्यू नआएको हुनसक्छ। यो मैले भनेको होइन है गाइज, यो चाहिँ 2016-17 मा एउटा गरेको रिसर्च अनुसार चाहिँ एउटा अखलक अहमद भन्ने पाकिस्तानको एउटा जुन स्टुडेन्ट थियो, सोसियोलोजीको स्टुडेन्ट, हेलसिन्की युनिभर्सिटीको, उसले गरेको एउटा रिसर्च अनुसार चाहिँ थाहा भएको कुरा हो है। कसरी भन्दाखेरि चाहिँ उसले चाहिँ के गरेको रहेछ भन्दा त्यो रिसर्चमा चाहिँ 5000वटा चाहिँ टोटल फेक जब एप्लिकेसनहरू चाहिँ क्रिएट गरेको रहेछ, जसमा चाहिँ उसले 5वटा क्याटेगोरी छुट्याएको रहेछ विथ द डिफ्रेन्ट ब्याकग्राउन्ड अफ नेम है। अनि उसले चाहिँ फर्स्टमा चाहिँ फिनिस नामको ब्याकग्राउन्ड भएको मेन वुमेनलाई क्याटेगोराइज गरेर राखेछ 1000 जना, अनि इङ्ग्लिस नाम भएकोलाई 1000 जना, अनि रसियन नाम भएकोलाई 1000 जना, इराकी नाम भएकोलाई 1000 जना, र लास्टमा सोमाली भएकोलाई, सोमाली नाम ब्याकग्राउन्ड गरेकोलाई 1000 जनालाई गरेर चाहिँ 5000वटा एप्लिकेसनहरू चाहिँ फिलअप गरेछ विथ द सेम सेट अफ स्किल्स, विथ द सेम एक्सपिरियन्स, विथ द सेम नलेज, सबै कुरा के अरे तपाईँको एजुकेसन ब्याकग्राउन्डदेखि लिएर सबै कुरा सेम, जस्ट द नेम वाज द डिफ्रेन्ट है। नेम जुन नेम ब्याकग्राउन्ड चाहिँ छ त्यो मात्रै डिफ्रेन्ट थियो। अनि उसले चाहिँ त्यसरी जब एप्लिकेसन चाहिँ डिफ्रेन्ट सेक्टरहरू जस्तो रेस्टुरेन्ट, क्लिनिङ, अब यो त्यसपछि यो हाम्रो अफिसेसहरू अनि डिफ्रेन्ट कस्टमर सेक्टरहरूमा चाहिँ उसले यो एप्लिकेसनहरू फिलअप गरेर चाहिँ पठाएको रहेछ। र त्यसको रिजल्ट चाहिँ सकिङली चाहिँ कस्तो आएछ भन्दाखेरि, यस, यु गेस इट राइट, इच 500 एप्लिकेसनमा चाहिँ सबैभन्दा धेरै चाहिँ फिनिस ब्याकग्राउन्ड नाम भएको मान्छेको लागि चाहिँ इन्टरभ्यूको लागि बोलाएको रहेछ, विच इज 390। 500 जनामा 390 जनालाई चाहिँ इन्टरभ्यूको लागि बोलाएको रहेछ। त्यसपछि सेकेन्ड भनेको इङ्ग्लिस ब्याकग्राउन्ड नाम भएको मान्छेलाई बोलाएको रहेछ, विच वाज 265। त्यसपछि यस रसियन 230, त्यसपछि बल्ल इराकी आई थिङ्क 132 or something 35, अनि त्यसपछि लिस्टमा चाहिँ सोमाली क्यान्डिडेटहरूलाई चाहिँ बोलाएको रहेछ इन्टरभ्यूको लागि, विच वाज 99 ओन्ली क्यान्डिडेट इच 500 एप्लिकेसनमा चाहिँ। अनि यसमा पनि इन्ट्रेस्टिङ कुरा अर्को के छ भन्दाखेरि फिमेलहरूलाई चाहिँ इच क्याटेगोरीमा चाहिँ प्रायोरिटाइज गरेर चाहिँ इन्टरभ्यूमा बोलाएको रहेछ। सबै क्याटेगोरीमा चाहिँ फिमेलहरू चाहिँ बेसी देख्न सकिन्छ हामीले चाहिँ। सो आई नो दिस साउन्ड्स लाइक स्ट्रक्चरल रेसिजम गाइज, बट द्याट्स द फ्याक्ट है। अब के गर्ने, यस्तै नै छ। तर हामीले आफ्नो गर्ने काम त गर्न छोड्नु भएन होइन। जस्तो जे भए पनि सबै पहिलाको कुराहरू चाहिँ टपिकहरू चाहिँ फलो गर्नु पर्यो, यसलाई चाहिँ इग्नोर गर्नु पर्यो डेफिनेटली। द्याट्स अल वाट वी क्यान डु। अनि हार्डवर्क गर्न छोड्नु भएन, हार्डवर्क डेफिनेटली पेज अफ एट द एन्ड गाइज है। सो मेहनत गर्न नछोड्नु, किप अन ग्राइन्डिङ, किप अन पुसिङ है। एट द एन्ड चाहिँ त्यही भन्न चाहन्छु, लास्टसम्म चाहिँ भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै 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 धन्यवाद। आई नो भिडियो चाहिँ अलिकति धेरै नै लामो भयो, बट आई ट्राई टु मेक इट एज कन्क्लुडेड एज पोसिबल। तर भिडियो अलि लामो नै हुन पुग्यो। भिडियो राम्रो लाग्यो भने चाहिँ प्लिज लाइक गरिदिनु। लाइक गर्नुभयो भने चाहिँ यो भिडियो अलिकति धेरै रिच हुन चाहिँ हेल्प हुन्छ कि। सो द्याट्स द ओन्ली रिजन है। लाइक गरिदिनु होला। आई नो हेर्नुहुन्छ तर लाइक गर्न बिर्सि नै रहन्छ, तर प्लिज सम्झेर गरिदिनु लाइक। धेरैजना हाम्रो कम्युनिटीमा अथवा अरू कम्युनिटीमा चाहिँ धेरैजना एक्सपर्टहरू हुनुहुन्छ यो फिल्डमा चाहिँ कुरा गर्न सक्ने मान्छेहरू हुनुहुन्छ, डेफिनेटली नो द्याट होइन। त्यो मान्छेहरूले चाहिँ प्लिज आएर स्पिकअप होइन, यो बारेमा चाहिँ कमेन्टमा आएर भनिदिनु भयो नि हुन्छ। यदि तपाईँलाई कुनै नयाँ वेबसाइटहरू, कुनै मिटअपहरूको बारेमा थाहा छ, वर्कसपहरूको बारेमा थाहा छ होइन, त्यस्तो खालको केही अर्गनाइजेसनहरूको बारेमा थाहा छ जसले चाहिँ हाम्रो
नयाँ आउने स्टुडेन्ट तथा काम गर्ने मान्छेहरूलाई चाहिँ काम पाउन चाहिँ हेल्प हुन सक्छ भने चाहिँ प्लिज आएर भनिदिनु होला। स्पिक अप गाइज, आवर कम्युनिटी निड अस होइन। भलिन्टियर त चाहियो नि, कोहीले आएर त बोलिदिन त पऱ्यो नि, एक्सपर्टहरू हुनुहुन्छ, प्लिज आएर कमेन्टमा पनि भनिदिनु। अनि भिडियो अरू कसैले नि यो भिडियो हेर्नुपर्छ जस्तो लाग्छ भने तपाईँलाई चाहिँ प्लिज भिडियो सेयर गरिदिनु, साथीहरूलाई पठाइदिनु, दाइ दिदीभाइ होइन। कोही नयाँ छ, नेपालबाट पठाउन नि मिल्यो, यहाँबाट नेपाल पठाइदिन नि मिल्यो, या अन्त कुनै ठाउँमा मेबी यो कुराहरू चाहिँ अरू देशहरूमा, फिनल्यान्डमा मात्रै होइन अरू देशहरूको लागि पनि लागु हुनसक्छ है। यही कुराहरू चाहिँ हामीले यही मिस्टेकहरू उता नगर्न पनि सकियो नि त। सो फिनल्यान्डमा मात्रै होइन अरू ठाउँको लागि पनि हुनसक्छ यो भिडियो चाहिँ। सो अरूहरूलाई पनि सेयर गरिदिनु होला प्लिज। अनि यस्तै खालको भिडियोहरू चाहिँ हजुरहरूले अझै हेर्न चाहनुहुन्छ फ्युचरमा भने पनि च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु, किनकि आई क्यान सी द्याट 92% अफ माई भ्युवर्स has not subscribed to my channel. That's a really pity. So anyway guys, thank you for listening, thank you for watching this video. अनि keep on hustling, keep on grinding है, मेहनत गर्न नछोड्नुहोस् होइन। एट द एन्ड चाहिँ हुन्छ नै के, कति नभएर चाहिँ नहुने हो र होइन। जति ट्राई गर्दै गयो एट द एन्ड त पक्कै पनि हुन्छ नै होला नि त होइन, सधैँ नहुने त होइन होला नि त। त्यही भएर चाहिँ हार्डवर्क चाहिँ मेहनत गर्न चाहिँ नछोड्नु है। सो मेरो भन्नु चाहिँ त्यति नै हो। आइ एम रियली थ्याङ्कफुल टु यु, टु माई भ्युवर्स होइन। मलाई यतिको मौका दिनुभएको छ बोल्ने होइन, मलाई हेरिदिनु भएको छ, मलाई सही दिनुभएको छ त्यसकोमा। अनि यति भन्दै आजको लागि चाहिँ यो भिडियो सकाउँछु। नमस्ते अनि जय नेपाल।